जय गुरु शम्भ के अरे यो यसो लिएको यसो हेरिदिनु पर्यो हाइड्रो पनि यसो पर्यो सर लिएको राम्रै खाले यो फाइनेन्सहरू मध्येको राम्रो मध्ये पर्छ तपाईँको बढेर जाने चान्स हुन्छ अहिलेको लागि घटेर आयो भने चार सय पचहत्तरमा सपोर्ट हेर्नु होला बढ्न लाग्यो भने तपाईँले छ सय पच्चिसतिरको टार्गेटहरू एचिभ गर्ने चान्स हुन्छ ठिक छ आइसिएफसी अहिलेको लागि राम्रै छ गुरु मैले एउटा क्वेसन सोध्न खोजेको शिखर र एनआइसिएल कम्पेरिटिभली कुन चाहिँ बेस्ट छ गुरु पालो टाइम दिन्छु तपाईहरु एकछिन वेट गर्नुस् ल माथिबाट जो जो पहिला आउनु भएको छ पालै पालो तपाईको टाइम आउँछ है अ अमर जी तपाईको बोल नेपाल आए ल गुरु यो नेस्टो कस्तो होला यो पहिलेको कुरामा चाहिँ नेस्टो यो नेस्टो अहिले मैले त्यति त मैले त्यति राम्रो बुझेको छुइनँ त एकदम डाउन ट्रेन देखा इस मैं अलग चार्ट हे बाई करने टाइम होना हई नेक्स्ट इन्वेस्ट करने बाई करने टाइम है इसमें पच्चीस ब्रेकआउट हुई हेन होगी तो अब करेसन में तो चार्ट में बाइगें जस्तु पैटर्न बनेक तपाई बोल्नुस् तपाईको बोल्ने पालो हजुर सर नमस्ते जय जयशंभु आ, सर म चाहिँ यो आइपिओको बारेमा बुझ्न खोजेको जस्तै आजभोलि त आइपिओहरू अब हाइड्रो पावरको नै धेरै आइरहेको छ होइन अब यो आइपिओहरू चाहिँ हामीले यो बुल मार्केटसम्ममा कतिसम्मको टार्गेट राखेर रा चाहिँ बेच्दा राम्रो हुन्छ अनि कति जुनसम्म होल्ड गर्दा राम्रो हुन्छ सर कतिमा बेच्दाखेरि राम्रो हुन्छ त्यो भनिदिनु पऱ्यो र अर्को कुरा के भनेपछि यो हाम्रो आइएमए लाइफ इन्सुरेन्सको पनि आइपिओ परेको छ सर अनि नेपाल रिपब्लिक मिडिया होइन त्यो परिवार यिनी चाहिँ कति कतिको टार्गेट राख्न सकिन्छ सर ल म तपाईँलाई भनिदिन्छु ल आइपिओ तपाईँले बुल मार्केटसम्मको लागि टार्गेट नराख्नु आइपिओमा तपाईँले के गर्नुपर्छ भने अहिले आइपिओ परिसक्यो अब लिस्टिङ भएपछि केही दिन बढेर जान्छ र बढेर जाँदा जुन टप हुन्छ जस्तै तपाईँको कुनै पहिलो दिन घट्न लाग्छ नि त्यही दिनमै दस किता हो बिक्री भइहाल्छ त्यही दिनै बेचेर निस्क्यो भने फाइदा हुन्छ र त्यो पैसा चाहिँ पछि पछि बोनस डिभिडेन्ड दिने अर्को कम्पनीमा लगानी गर्दा फाइदा हुन्छ अब तपाईँको यो आएमी लाइफको चाहिँ राम्रो छ त्यो चाहिँ होल्ड गर्न पनि सक्यो त्यसले डिभिडेन्डहरू पनि दिन सक्छ अब रिपब्लिक मिडियाको चाहिँ तपाईँको चार पाँच पुग्यो भने पनि त्यसलाई राम्रै प्राइस मानेर त्यो चार पाँच सयमा बेचेर चार पाँच सयमा त त्योभन्दा धेरै राम्रो स्टकहरू आउँछ तपाईँले त्यसलाई चार पाँच सयमा बेचेर अर्कोतिर जाँदा हुन्छ र आइपिओ चाहिँ तपाईँले बुल मार्केटसम्म होल्ड गर्छु भनेर टार्गेट नराख्नु होला अब कुनै एकदमै राम्रो फाइनेन्सियल छ भने त्यसलाई तपाईँले लङ टर्म जहिले पनि राख्नु सक्नुभयो होइन भने ज्यादातर फाइनेन्सियल राम्रो नभएको आइपिओमा चाहिँ तपाईँले जुन तिन चार दिन चार पाँच दिन सरकै हानेर टप हुन्छ नि त्यही बेलामा एकदमै धेरै भोलुम आएको दिनमा त्यो बेला बेच्दा हुन्छ अथवा घटेको पहिलो दिनमा बेचेर निस्कदा हुन्छ आइपिओ तपाईँले लङ टर्म बुल मार्केटसम्म होल्ड गर्नु पर्दैन सर मैले चाहिँ मेरो बुझाइ चाहिँ के भनेपछि अब यो क्लब हाउसतिर पनि आउँदाखेरि अब सर ठुल्ठुलो सरहरूको कुराहरू सुन्दाखेरि चाहिँ के भन्नुहुन्छ भनेपछि अब बुल मार्केट आउँदा त सबै कम्पनीहरू बढ्छन् मेरो सोचाइ कस्तो भयो भनेपछि अब सबै कम्पनीहरू बढ्ने ठाउँमा यो आइपिओहरू परेको छ यो पनि त बढ्ला त्यति बेला राम्रो बढ्दैन म खुद मान्छे साँची छु मैले बुल मार्केट हेर्नु अघिल्लो बुल मार्केटमा होटेलहरू बढेन मैले इभिएल लिएर राखेँ कि तुलनात्मक रूपमा अघिल्लो बुल मार्केटमा इभिएल बढेन युएनएल जस्तो राम्रो नेपालको ब्लुचुथ कम्पनी अघिल्लो बुल मार्केटमा अलिकति पनि बढ्न सकेन बुल मार्केटमा सबै बढ्छ भन्ने होइन तपाईँको दुई हजार सोह्रसम्मको बुलमा चाहिँ किन सबै बढ्थ्यो भने त्यहाँ साठी सत्तरीवटा लिस्टेड स्टेट सत्तरी असीवटा हाले लिस्टेड स्टक थियो र थोरै स्टक भएको कारणले सबै बढ्थ्यो गएको बुलमा तपाईँले दुई हजार एक्काइसको बुलमा हेर्नु भने थुप्रै कम्पनी बढेन र अब आउने एक पर्सेन्ट पनि बढ्दैन भन्न खोज्दैन दुई गुणासम्म चाहिँ हुँदैन भन्न खोजेको र अब आउने बुलमा पनि सबै कम्पनी बढ्छ भनेर चाहिँ भन्न सकिँदैन किनभने तपाईँले पहिला पहिलाको बुलमा जो दुई हजार होइन अगाडि दुई हजार सोह्रभन्दा अगाडिहरूको बुलमा चाहिँ के थियो भने नेप्सेमा लिस्टेड कम्पनी नै साठी सत्तरी असीवटा र त्योभन्दा अघि लुग्न थोरै कमाउन थियो त्यो बेलामा चाहिँ बुलमा सबै बढ्थ्यो बियरमा सबै घट्थ्यो अब अहिले यो बियरमा कतिपय कम्पनीहरू घटेन तपाईँले हेर्नु होटेल सेक्टरको युएनएल बिएनटी जस्तो कम्पनी घटेन भने गएको बुलमा कतिपय कम्पनीहरू बढेको थिएन त्यो भएको कारणले गर्दा सबै बुलमा बढ्ने हो भन्ने चाहिँ अब चाहिँ लोजिक ठिक हुँदैन नराम्रो कम्पनीहरू कमजोर कम्पनी होल्ड गरेर बस्नुको अर्थ बन्दैन कतिपय कम्पनीहरू चाहिँ हुँदैन त्यो भएर तपाईँले राम्रो कम्पनी नै छान्नुपर्छ सबै बढ्ला भन्ने चाहिँ होइन आइपिओ पनि तपाईँको अब धेरै सप्लाई भइसक्यो आइपिओ तपाईँको हेर्नु न गएको वर्ष नै तिस चालिस जस्तो चालिस जस्तो आइपिओ आयो तिसभन्दा प्लस आइपिओ आयो अब आउने वर्ष पनि तपाईँले हेर्नु छ भने तिस चालिसवा आइपिओ चालिसवा यो साल पनि आउँछ अब त्यत्रो आइपिओमा मान्छेलाई कुन कुन कम्पनीको आइपिया मलाई आफूलाई परेको आइपिओ तिनवटा परेको थियो त्यो बेच्छ त्यो कुन हो भनेर मलाई अहिले त थाहा छैन भनेपछि अब यस्तो धेरै सप्लाई छ सबै आइपिओ होल्ड गरेर बस्नु चाहिँ हुँदैन तपाईँको यदि नेटवर्क पोजिटिभ छ बोनस टिप्ने दिन सक्ने छ भने त्यो आइपिओहरू होल्ड गर्नु सबै होल्ड गर्न चाहिँ मलाई उचित हुन्छ जस्तो लाग्दैन अब प्रितमजीको बोल्ने पालो ल पालै पालो म सबैलाई पालो दिन्छु ल प्रितमजी तपाईँको पालो आयो बोल्नु गुरु यो शिखर एसआइसिएल र एनआइसिएलमा कुन राम्रो होला भनेर मैले कम्पेरिटिभली एसआइसिएल धेरै राम्रो हो नि तपाईँको फाइनेन्सियल हेर्नु इन्सुरेन्सको प्रिमियमहरू हेर्नु होइन अब तपाईँको एसआइसिएल धेरै राम्रो बेटर कम्पनी हो त्यो दुइटामा त कम्पेयर गरेँ नि एसआइसिएल धेरै राम्रो अब तपाईँले ट्रेड दस पन्ध्र दिनको लागि सोच्नु भएको छ भने त्यो चाहिँ अब जुन पनि एनआइसिएल पनि हुन सक्यो मैले फाइनेन्सियल रूपमा चाहिँ स्ट्रङ कम्पनी कम्पनीहरूलाई चाहिँ एसआइसिएल लङ टर्मको लागि चाहिँ एसआइसिएल बेटर हुन्छ भन्न चाहेँ है त आरएनजीको पालो आयो

अहिले त त्योभन्दा अरू अरू सेक्टर अरू अरू स्टकमा म बेटर अपर्च्युनिटी देख्छु त्यो तपाईँले भनेको दुइटा मध्ये चाहिँ फरवर्ड बेटर होला जस्तो लाग्छ मलाई तर भन्दा पनि अरूमा बेटर अपर्च्युनिटीहरू चाहिँ मैले प्रशस्त देखिरहेको छु तपाईँलाई तिनीहरूमा अहिले ब्याङ्किङ सेक्टरमै बेटर अपर्च्युनिटी देखिन्छ होइन अब तपाईँको इन्सुरेन्सतिर बेटर अपर्च्युनिटी होला अहिले माइक्रो माइक्रोफाइनेन्समा अब हुन पनि सक्यो तर त्यति धेरै कन्फिडेन्ट हुनुपर्ने चाहिँ माइक्रो फाइनेन्स सेक्टरको चार्ट हेर्दा देखिँदैन तै पनि तपाईँले सोध्नु भएको दुईटा मध्ये चाहिँ फर्वड चाहिँ बेटर होला कि भन्ने लाग्छ है त अनि गुरु हजुरले होटल सेक्टर भयो कि होल्ड छ तुरुल सेक्टरको अलिकति पनि बेचेको छैन अहिले पनि मलाई सबभन्दा कम प्रोफिट भएको होटेलमा पनि तिस पैँतिस पर्सेन्ट प्रोफिट होला अरूमा त्योभन्दा माथि माथि केही प्रोफिट छ बेचेको छैन मलाई चाहिँ कस कुन बेला बेच्छु भने यदि मलाई चाहिँ यो मार्केट बुल जाँदैन जस्तो लाग्यो भने बेच्छु होइन भने बुल जाने मार्केटमा अहिले नै बेचेर बस्नु मलाई ठिक लाग्दैन बुलजानी मार्केट भयो भने पच्चिस तिन हजारतिर कम्ती अठाइस सय तिन हजारतिर मिनिमम त्यो पोइन्टमा बेच्ने हो आ, हास गुरु धन्यवाद ताराजी तपाईँको बोल नेपाल आयो तपाईँले बोतलमा के प्याक गर्नुभयो भन्नुहोस् ताराजी ताराजी त ता बोल्नु भएन ताराजीको साटो हामी अरू साथीलाई पालो दिन्छौँ है त तपाईँ एकछिन कुर्नु होला म नाम बोलाउँछु ल तपाईँहरू म्युट नगर्नु म तपाईँहरूलाई पालै पालो रोल क्रम अनुसार तपाईँहरू जो पहिला माथि आउनु भएको त्यो अनुसार नाम बोलाउँछु अगाडि अनम्युट नगर्नु त्यो भयो नि सबैको पालो पनि आउँछ कसैलाई डिस्टर्ब पनि हुँदैन है सुजनजीको पाला आयो सुजनजी गुरु जय जय जम्भु गुरु यो रातिर रासी लिन खोजेको के छ एकचोटि हेरिदिनु त र राधि राधी त अब सबै यस्तो डाउन ट्रेन्डमा छ सबै मुभिङ तल डाउन छ मोमेन्टमहरू देखिँदैन के लिने हो र तपाईँले पहिले एक दुई दिन कुर्नु मोमेन्टम सुरु होला जस्तो भनिलिनु यस्तो मुमेन्टम सुरु नै नभएको सिधै दे डाउन ट्रेन्डदेखिदेखि चाहिँ लिनु हुँदैन है अर्को सिएचडिसीको हेर्छु म सिएचडिसी चाहिँ तपाईँको मोमेन्टमहरू छ अलिक माथि पनि छ त्यही पनि अब ट्रेन्डमा भएको स्टक हो अब यसमा त मान्छेले अब यसमा चाहिँ लिँदा हुन्छ तपाईँको नौ सय पचासको स्टप प्लस राख्नु होला भ्यालुएसनको हिसाबले सिएलजी धेरै ओभर प्राइस छ है त्यही पनि लिँदा चाहिँ हुन्छ नौ सय पचासको स्टप प्लस राख्नु होला ट्रेड गर्ने हो भने मात्र हुन्छ इन्भेस्टको लागि हुँदैन नौ सय पचासको स्टप प्लस एघार सय बिसको टार्गेटमा सिएलचीसी चाहिँ लिँदा हुन्छ राति त अब ट्रेडको लागि पनि हुँदैन इन्भेस्टमेन्टको लागि चाहिँ अब ठिकै खाले हाइड्रो पछि मुमेन्टमहरू सुरु हुन लाग्यो हाइड्रो पावर पनि त्यो बेला हेरौँला अहिले सुरु नभएको मोमेन्टमा किन जानु बरु त्यस्तो भन्दा तपाईँलाई अलिकति ब्याङ्किङ स्टक्सहरूमा जुन अस्ति बढेको थियो अहिले करेक्सन आएको छ त्यसमा चाहिँ अपर्च्युनिटीहरू सकिन्छ त्यही सा, प्राइसमा आउँछ र रा, त्यहाँ राम्रो रिटर्न पनि अपर्च्युनिटीहरू चाहिँ देख्छु मैले ब्याङ्किङ स्टक्समा है त यो ब्याङ्कमा चाहिँ प्रभु कस्तो छ गुरु प्रभु अब तपाईँले फाइनेन्सियल रूपमा हेर्नुहुन्छ भने त प्रभु राम्रो ब्याङ्कमध्ये त पर्दैन तै पनि अहिलेको प्राइस चाहिँ एकदमै अन्डर भ्यालुड हो अहिले किनेर एक डेढ वर्ष होल्ड गरे पनि चार सयको प्राइस कट्न सक्छ डेढ वर्ष दुई वर्षमा र त्यो बेलामा त राम्रो फाइदा हुन्छ इन्भेस्टर इन्भेस्ट गर्ने हो एक डेढ वर्षको टाइम फ्रेम लिने हो भने चाहिँ हेर्नुहुन्छ कस्तो छ भन्नको लागि चाहिँ कस्तो हो भने प्रभु अब तपाईँको टप ब्याङ्कहरूमध्ये जसको फाइनेन्सियल एकदम स्ट्रङ भएको मध्ये चाहिँ पर्दैन त्यो चाहिँ तपाईँले बुझ्नु होला तै पनि धेरै अन्डर भ्यालु भएको हुनाले आगामी बुल मार्केटमा बढेर जाने सम्भावना चाहिँ छ तपाईँले योभन्दा दुई गुणा प्राइस पनि हुनसक्छ सजिलै डेढ दुई वर्षमा होइन तपाईँहरूलाई मैले पालै पालोको सिस्टम हो बिचमा तपाईँहरू पालो आएपछि बोल्नु होला ल मैले अहिले कसको पालो आएको थियो भने अब विष्णुजीको पालो आयो जस्तो छ ता होला तपाईँहरू पालो सिस्टम होला कुर्दै बस्नु म तपाईँहरूलाई नाम बोलाउँछु विष्णुजी बोल्नु अजय सर जय शम्भू जय शम्भु सन्जय हुनुहुन्छ हजुर सुन्नु न मैले एक दुईवटा कुरा सोध्नु पर्यो भनेर कि हजुरलाई हजुर सोध्नुहोस् यो जस्तो अहिले मोनिटरी पोलिसीले चाहिँ सर्कुलर पनि ल्यायो मार्केटमा होइन हजुर अहिले अहिले पछिल्लो पटक चाहिँ नि यो जोखिम भार पनि अलिकति घटाएको छ है हजुर सर्कुलरले त्यो बतायो अनि यसले मार्केटमा कस्तो प्रभाव पार्छ होइन अनि यो चाहिँ अनि नेप्से यो ट्वेन्टी छ नि सर अहिले नि सरर्टी थर्टी यसले चाहिँ हामी इन्भेस्टरहरूलाई कसरी फाइदा कुरा त्यो पुऱ्याउँदा दुईटा यो मोनिटरी पोलिसीको पचास लाखसम्मको जोखिम भार कम गर्ने भनेर त्यही दिन गभर्नरले प्रेस कन्फ्रेन्समा बोलिसके हो नयाँ कुरो होइन सर्कुलर अहिले आयो भने त्यो त्यही बेलाको कुरो हो होइन अब त्यसमा हामीले अब कस्तो इम्प्याक्ट पार्ला भन्दा त्यसले इम्प्याक्ट पारिनै सक्यो जस्तो पार्ने हो पारिनै सक्यो किनभने यो चाहिँ मोनिटरी पोलिसी जारी गरेको दिनै गभर्नरले बोलिसकेपछि सबलाई था त थाहा भइसकेको थियो त्यसमा अरू थप भएन यो गभर्नरले त्यो कुरा त गर्यो तर हामीलाई इन्भेस्टरलाई कसरी त्यहाँदेखि यसले अहिले भोलिको मार्केटलाई कसरी त्यहाँदेखि इम्प्याक्ट गर्छ भन्ने मात्रै कुरा हो होइन भोलिको मार्केटलाई कसरी इम्प्याक्ट गर्छ भनेर त अब हामीले भोलिको मार्केट हेर्नु पर्यो तपाईँको के हो भने कोही मान्छे सानो पोर्टफोलियो हुने मान्छे जसले चाहिँ मानु मान पचास लाखसम्म लोन लिन्छ भने त्यसलाई चाहिँ ब्याङ्कले सहजै लोन दिन्छ किनभने रिक्स वेटेज कम भएको ठाउँमा अब तपाईँको रिक्सवेटेज ज्यादा भएको ठाउँमा चाहिँ ब्याङ्कले लोन दिन अलिक गाह्रै मान्छ अहिले पनि होइन अब जस्तै ब्याङ्कको अब क्यापिटलको फेरि अरू के के मापदण्डहरू लगाएको भन्ने कुराहरू छ त्यसले गर्दा चाहिँ अब गाह्रै मान्ने देखिन्छ अब त्यो रिक्सवेटेज डेढ सयको लोन दिन चाहिँ त्यो सयको जसलाई पचास लाखसम्मको लोन चाहिएको छ उसलाई चाहिँ अलिकति सजिलो भयो जो पहिला पच्चिस लाखसम्म मात्र सजिलो थियो भने अब पचास लाखसम्म सजिलो भनेर मान्नु होला अब त्यो नेप्से थर्टीको चाहिँ कुरा के हो भने त्यो चाहिँ अहिले इन्डेक्स मात्र हो जस्तै हामीले नेप्से भन्छौँ नेप्से चाहिँ कस्तो हो भने नेपालमा लिस्टेड सबै स्टकहरूको औसत प्राइस नेप्से हो भने अब नेप्से थर्टी चाहिँ के हो भने नेपालमा लिस्टेड राम्रो ठुलो तिसवटा कम्पनीको औसत प्राइस हो र त्यो चाहिँ सेम तपाईँले नेप्से जस्तै नेप्से सबै कम्पनीको एभरेज भयो भने नेप्से थर्टी भनेको तिसवटा कम्पनीको हो यति मात्र फरक हो अब फ्युचरमा चाहिँ एक दुई वर्षपछि चाहिँ के हुनसक्छ भने त्यसलाई ट्रेडेबल बनायो भने त्यसमा चाहिँ डेलिभेडिस प्रडक्टहरू एड गरेर पछि ट्रेड गर्न मिल्छ अहिले जारी गर्दाको लागि चाहिँ तपाईँको नेप्से जस्तै नेप्से थर्टी भनेको तिसवटा कम्पनीको नेप्से भनेको सबै कम्पनीको औषध नम्बर हो त्यति मात्र बुझ्दा हुन्छ अहिलेको लागि चाहिँ से। चाहिँ सेम टाइममै नि त्यो रहेर काम त सर त्यसले जस्तै ब्याङ्किङ स्टक भनेको ब्याङ्किङ इन्डेक्स भनेको ब्याङ्कहरूको औषध हो फाइनेन्स स्टक भनेको फाइनेन्सहरूको औषध हो त्यसले पनि नेप्से अन्डरमै नेप्सेको सबभन्दा राम्रो तिसवटा भनेको सबभन्दा राम्रो एक्जाट होइन तर लगभग त्यस्तै तरिकाले बुझ्दा तिसवटा कम्पनी भनेको औषध प्राइस बताउने हो

ल ल तपाईँले दुई चार वर्षपछि हिस्ट्री भइसकेपछि मार्केट एनालाइसिस गर्नको लागि चाहिँ त्यसले सजिलो बनाउँछ जस्तै अब मुख्य हामीले नेप्सेको इन्डेक्स काउन्ट गर्ने भन्दा नेप्से थर्टीको इन्डेक्स काउन्ट गर्ने मेथड बेटर छ होइन त्यसमा यसरी काउन्ट गर्ने भने क्लियर पनि छ त्यसले तपाईँको जब त्यो इन्डेक्स लागू भइसक्छ त्यसको चार्ट बन्न सुरु गर्छ चा, छ आठ महिना एक डेढ वर्षपछि चाहिँ हामीलाई एनालाइसिस जसले टेक्निकल एनालाइसिस गर्छ उसलाई चाहिँ धेरै बेटर हुन्छ किनभने त्यहाँ सबै लिक्विड स्टकहरू मात्र आउने भएको हुनाले टेक्निकल एनालाइसिस चाहिँ बेटर वर्क गर्छ नेप्से थर्टी लागू भएपछि नेप्से थर्टीमा हामीले टेक्निकल एनालाइज गर्ने हो नेप्से भन्दा किन नेप्सेमा चाहिँ धेरै स्कुर ट्रेडै नहुन्छ जस्तो एनालोगले बराबर वेटेज छ होइन अब युएनएल दिनमा बिसतालिस किताब ट्रेड हुन्छ त्यसको पनि वेटेज त्यही अनुसार राखेको छ त्यो त्योभन्दा नेप्से थर्टी चाहिँ तिसवटा लिक्विड स्टक हुने भएको हुनाले टेक्निकल एनालाइसलाई चाहिँ बेटर वर्क गर्ने चान्स हुन्छ त्यसमा है ल ल धन्यवाद रामजी रामजीको बोल्ने पाला आयो रामजी जय सम्भो कि जय श्री श्रीराम भन्नुपर्ने हो शम्भो जय शम्भो आराम छ आरामै हजुर आरामै गुरु यो एनबीएल को विषयमा भन्दिनु सर एनबीएल को हजुर हजुर अब एनबीएल फाइनान्शियल रुपमा त एकदमै राम्रो हो एकदमै अंडरभ्यालुड हो बैंकिङमा पनि बैंकिङ सेक्टर हामीले अंडरभ्यालुड भन्छौ बैंकिङमा पनि त्यो धेरै अंडरभ्यालुड नै छ तर कस्तो हो भने म चाहिँ मेरो पर्सनल चाहिँ प्रिफरेन्स के रहन्छ भने म चाहिँ सरकारी लगानी भएको संस्था र प्राइभेट लगानी भएको संस्था ब्याङ्किङमा छ भने मैले चाहिँ त्यो प्रिफर गर्छु तर अहिले लगानी गर्न एकदमै सही प्राइसमा एकदमै अन्डर भ्याल्युड छ बुल मार्केटमा यसमा पनि हामीले दुई गुणाको टार्गेट राख्न सक्छौँ तर भने मेरो पर्सनल प्राथमिकतामा चाहिँ सरकारी लगानी भएको भन्दा जस्तै एनबिएल एडिबिएल भन्दा प्राइभेट सेक्टरकै म चाहिँ फोकस गर्थेँ तर तपाईँले पनि त्यसो गर्नुपर्छ भन्न खोज्या चाहिँ होइन है गर्न मिल्छ एकदमै अन्डर भ्याल्युड छ राम्रो हो संस्था चाहिँ धन्यवाद तपाईँको प्रश्नको लागि तिलकजी तपाईँको पालो आयो ल तिलकजी बोल्नुहोस् तिलकजी बोल्नु भएन ओम भन्ने नामबाट तपाईँ भएको छ तपाईँको फोटो पनि आफ्नो त छैन बोल्नु होला हजुर नमस्कार मेरो चाहिँ दुइटा दुइटा क्वेसन छ है म अलि अलि लामले बोल्छु एउटा सुरुको क्वेसन चाहिँ यो अहिले हल्ला के चले छ भने यो काउन्टर साइकल बफर नागेको हो कि भन्ने हल्ला चले छ अनि अर्को क्वेसन चाहिँ तपाईँको यो म्याक डीले म्याग डीले पनि तपाईँको जिरो जिरो क्रस ओभरभन्दा माथि देखाएको छ अनि यो भनेको लगभग दुई वर्ष दुई वर्ष पछाडि हो होइन तपाईँको यो तेह्र सय चौध सय चौध चौध सय चालिस इन्डेक्स हुँदाखेरि पनि ठ्याक्कै यस्तै रेस्पोन्स देखाएको थियो म्याटीले अनि अनि कतै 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 एङ्गलबाट हेऱ्यो भने चाहिँ हामी चाहिँ अझ पनि पुल फेजमा एको एमोडेसन फेजमा छौँ जस्तो पनि लाग्छ है अर्को आरएसआईले पनि तपाईँको रेजिस्टेन्सहरूलाई सपोर्ट गरिरहेको छ अनि तपाईँको ओभरक्राउड ओभरक्राउड जोनमा चाहिँ नदेखेको तिन महिना जति भइसक्यो होइन अनि यो हिसाबले चाहिँ म चाहिँ अलिकति अचम्म कुरा चाहिँ के लाग्यो भने तपाईँको यो जसरी यो तिन दिन लगातार बजार घट्यो नि यसमा चाहिँ म एकदमै अचम्म छु मेरो यही दुइटा क्वेसन हो है धन्यवाद पहिला त्यो के क्यापिटल बफर भन्ने त्यो चाहिँ अहिलेको लागि मैले न्युज पढ्दा अलिकति बढेँ भने पनि अहिले ब्याङ्कले जिरो uh, पोइन्ट फाइभ पर्सेन्ट मात्र ज्यादा क्यापिटल त्यो म्यानेज गर्नुपर्ने भनेको छ अहिले आठ पोइन्ट पाँच र एघार पर्सेन्टको छ होइन त्यसलाई जिरो पोइन्ट फाइभ मात्र बढाउनुपर्ने भनेको छ र त्यो हुँदा चाहिँ एउटा दुईवटा ब्याङ्कभन्दा बाहेक धेरै ब्याङ्कलाई प्रब्लम पर्ने जस्तो देखिन्न होइन अब त्यसले ऋण लगानी चाहिँ ब्याङ्कले भनेको जस्तो हामीले जस्तो ब्याङ्कमा पैसा छ धेरै ऋण लगानी गर्ला भनेर सोचेको थियौँ त्यस्तो लगानी चाहिँ नगर्ने भयो त्यो कारणले गर्दा अब त्यो चाहिँ थर्ड क्वार्टरको रिपोर्ट आएपछि मात्र थाहा हुन्छ भन्ने चाहिँ फाइनल मैले पनि तपाईँले जस्तै आर्टिकल पढेको थिएँ त्यो एक्ज्याक्ट रोडहरू चाहिँ त्यो गाह्रो भएकोले म बिर्सिन्छु त्यसको लागि हामीले धेरै ठुलो प्रब्लम पर्दैन ब्याङ्कले ऋण लगानी गर्न अझै पनि असहज हुने स्थिति हुन्छ यदि त्यो हामीले जुन रेन्जभन्दा माथि छ भने त्यो चाहिँ कसरी गरेको रहेछ भने नेपालको जिडिपी ग्रोथ रेट भन्दा पाँच वर्षको एभरेज ब्याङ्किङको ऋणको ग्रोथ रेट ज्यादा छ भने त्यो क्यापिटल चाहिँ अरू फेरि त्यो के साइक्लिकल बफर समथिङ के भन्दा क्यापिटलमा धेरै पैसा फन्ड म्यानेज गर्नुपर्ने जस्तो रहेछ त्यो भयो भने ऋण दिन चाहिँ ब्याङ्कमा अलिकति अप्ठ्यारो हुने रहेछ अब त्यो साँच्चीकै हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ हामीले थर्ड क्वार्टरको रिपोर्ट पछि थाहा पाउँछौँ भनेर मैले आर्टिकलमा पढेको थिएँ अब टेक्निकल कुरा गर्दा चाहिँ एमएसिडीले बाई सिग्नल दिएको थियो धेरै लामो समयपछि त्यसपछि सेल सिग्नल पनि दिइसकेको छ र माथि जाँदा तपाईँले हेर्नुभयो भने अस्ति बाइ सय भन्दा माथि दोस्रोचोटि हाई बनाउँदाखेरि एमएससिडीले लोर बना हाई दा भनेर डाइभर्जन पनि देखाएको थियो अब हामीले एमएससिडी आरएसआई भनेको सर्ट टर्मको इन्डिकेटर हो यसले चाहिँ तपाईँको सर्ट टर्मको मोमेन्टमहरूको आधारमा इन्डिकेट गर्छ तपाईँले अलिकति लङ पिरियडको मुभिङ एभरेजहरू अथवा अरू एनालाइसिस युज गर्नु हो भने चाहिँ के हुन्छ भने यो जुन अठार सयदेखि बाइस सयको रेन्ज छ यो चाहिँ एकोमुलेसनको रेन्जै हो त्यसमा चाहिँ केही पनि डाउट छैन किन एकमुलेसनको रेन्ज हो भन्नुहुन्छ भने तपाईँको छब्बिस जुन दुई हजार बाइसतिर मार्केट अठार सयमा आएको थियो होइन त्यसपछि तपाईँले हेर्नुभयो भने अब डेढ वर्षको टाइमै भइसक्यो होइन जुनदेखि अब जुलाई भयो एक वर्षभन्दा ज्यादा टाइम भयो अब त्यसपछि मार्केटमा यति धेरै नेगेटिभिटी आयो वारहरूको कुराहरू पनि आयो नेपालको अर्थतन्त्र त्यो धेरै कुराहरू नेगेटिभ आउँदा पनि मार्केट चाहिँ लगातार यो रेन्जभन्दा तल खस्न सकेको छैन भनेपछि यो रेन्जमा किन्ने मान्छेहरू हेभी धेरै छन् भन्ने त बुझियो नि त भनेपछि यो अठार सयदेखि बाइस सय बाइस सयमा गयो भने अलिअलि डिस्ट्रिब्युसन डिस्ट्रिब्युसनै देखियो त्यो पहिलो दुईचोटि तर यो योचोटि अहिले रिसेन्ट दुईचोटि बाइस सयमा भर्खरै पुग्यो होइन एक महिनाको भित्रभित्रै र त्यो बिचमा चाहिँ पहिलाको जस्तो हेबी डिस्ट्रिब्युसन देखिएको छैन भनेपछि पहिलोको जस्तो घटेर अठार सय आउने चान्सेस पनि देखिँदैन र यो बिचको रेन्ज भनेको चाहिँ एकोमिलेसन हो मैले तपाईँहरूलाई जहिले पनि भनिरहेको योपाल चाहिँ माथि बाइस सयमा जस्तो तपाईँले पहिला हेर्नुभयो नि जुन अगस्त दुई हजार बाइस र त्यसपछि आएको टाइम भनेको जनवरी दुई हजार तेइसमा जस्तो डिस्ट्रिब्युसन भएको थियो नि त्यस्तो डिस्ट्रिब्युसन योपाल भएको छैन र त्यो हिसाबले चाहिँ मार्केट अलिकति अब यहीँबाट फर्किन्छ भन्न चाहिँ त्यस्तो पुख्ता आधार केही पनि छैन हामीले टेक्निकल हेऱ्यो भने तर एक दुई दिनमा एक दुई दिनमा नभए एक हप्तामा मार्केट फर्केला मैले दुईवटा सपोर्टको पोइन्ट तपाईँहरूलाई लगातार भनिरहेको पहिलो भनेको हामीले एक्काइस सयदेखि एक्काइस सय बिसको रेन्ज जसमा चाहिँ हाम्रो पहिलोको एकचोटिको रेजिस्टेन्स र ट्वेन्टी पिरियड ग्यामे हुन्छ ट्वेन्टी पिरियड गएमेमा दुईचोटि मार्केट यो चोटि योभन्दा अगाडि दुईचोटि करेक्सन आउँदा लेटेस्ट दुईवटा करेक्सनमा फर्केको थियो यदि त्योभन्दा तल आयो भने हामीले दोस्रो रेन्ज भनेको चाहिँ यो तपाईँको ठ्याक्क उन्नाइस सय असीदेखि लिएर दुई हजार त्रिचालिसको रेन्ज दुई हजार त्रिचालिसको चाहिँ किनभने त्यो दुई हजार त्रिचालिसमा दुईवटा करेक्सन लास्ट टाइम त्यहाँबाट पनि फर्केको थियो उन्नाइस सय असी भनेको पहिला बढ्दाखेरिको हाम्रो लास्ट टाइमको रजिस्टेन्स जब मार्केट अठार सयबाट बढ्दै थियो दुईचोटि त्यो रजिस्टेन्स खाएर त्यसपछि ब्रेक गरेको थियो त्यो रेन्जको बिचमा दुईवटा सपोर्ट हो अब अहिलेको लागि चाहिँ माथिको सपोर्टै भ्यालिड छ होइन वर्क गरिरहेको छ भने चाहिँ हामीले तलको हेर्नु परेन अहिलेको लागि चाहिँ एक्काइस सयदेखि एक्काइस सय बिचमै सपोर्ट छ त्यहाँबाट फर्किने सम्भावना हुन्छ भनेर हेर्न सक्छौँ तपाईँले ट्वेन्टी पिरियड क्यामेमा पनि जस्तै तिन दिनको नेगेटिभ न्युज आएको थियो त्यो कर करबाट त्यो बेला पनि एक दिन ब्रेक गरेर त्यसपछि फर्क्यो र लास्ट टाइम जुन बाइस सयबाट आएको करेक्सन होइन दुई दिन ट्वेन्टी पिरियड क्यामेभभन्दा तल करेक्सन दिएर मार्केट फर्केको थियो भने अब यो पाल पनि हामीले त्यही एरियाबाट फर्किने भन्ने सोच्न सक्यौँ पहिलाको लागि यदि अब त्यो एउटा हामीले सपोर्टमा चाहिँ के गर्छौँ भने पहिला माथिको सपोर्ट जुन हामीले हेर्छौँ त्यो इन्भ्यालिड भयो भने मात्रै हामीले तल हेर्ने हो त्यो हिसाबले मार्केटमा एमडेसन फेजमै छ अहिले किन्नेले एक डेढ वर्ष होल्ड गऱ्यो भने कमाउने अपर्च्युनिटी ज्यादा हुन्छ र केही करेक्सन आउँछ भने बाई गर्ने अपर्च्युनिटी हो मैले तपाईँहरूलाई बिहान पनि विक्ली भिडियो बनाएको थिएँ त्यसमा पनि जानकारी गराएको थिएँ अब चन्द्रजीको पाल आयो जस्तो छ ल जैसंबु। जैसंबु। अब यो जुन अहिले छ नि यो चाहिँ मोनिटरी पोलिसी पनि खासै त्यस्तो नराम्रो त होइन हामीले अपेक्षा गरिएको मोनिटरी पोलिसी जस्तो पच्चिस लाखसम्म त थियो जस्तो बढाएर झन् पचास लाख बनाइदिएको छ राष्ट्र ब्याङ्कले यो अपेक्षाकृत राम्रै मोनिटरी पोलिसी आइरहँदा पनि मार्केट किन यो चार चार दिन फल भयो भन्ने कुरा एउटा मेरो प्रश्न अर्को कुरा जस्तो हाइड्रोको सेक्टरमा एएचपिसी एकेपिएल र एपिआई अपि कस्ता कम्पनी हुन् यिनीहरू होल्ड गर्दा राम्रो हो कि यिनीहरूलाई बेच्दा राम्रो हो कि र फाइनेन्सको सेक्टरमा बि बिएफसी अनि एमएफआइएल कस्तो कम्पनी हो अनि यो तपाईँको इन्सुरेन्सको सेक्टरमा यो आइजिआई र प्रिन्टले एकदमै सर्किट हानिरहेको छ यो वास्तवमै बनावटी हो कि यथार्थ यसमा कति छ भित्र गुदो के छ गुरु यसो भनिदिनुहोस् न है तपाईँले स्टक चाहिँ धेरै सोध्नुभयो त्यति धेरै स्टकको बारेमा चाहिँ म भन्दिनँ तर अरू चाहिँ बाँकी कुरा चाहिँ भनिदिन्छु है त तपाईँले सोध्नु हजुर ल एक दुईवटा स्टक भनेपछि म स्टकको बारेमा पनि बोलिदिन्थेँ तर यत्रो धेरै भनेपछि चाहिँ अलिक अप्ठ्यारो पर्ने भयो मुख्य कुरो के छ भने यो मौद्रिक नीति नराम्रो आएको होइन मौद्रिक नीति दिदी ठाकै आएको मेरो चाहिँ एक्सपेक्टेसन यतिसम्म मात्र थियो योभन्दा ठुलो थिएन तर मान्छेले नराम्रो रियाक्सन गर्नुको कारण चाहिँ के हो भने एक्सपेक्टेसन धेरै भयो क्या सपोज मानु मैले मेरो भतिजलाई अब तपाईँ आउँदा बाहिरबाट म तँलाई चक्लेटु भनेको थिएँ होइन अनि लिएर आउँदा मैले चक्लेट लिएर आएँ पाँच रुपियाँको चोकुफन उसको एक्सपेक्टेसन के थियो डेरी मिल्क अथवा ठुलो पचास सय रुपियाँको चक्लेट ल्याउला भन्ने थियो होला अब उसले आफूले एक्सपेक्ट गरेको पाएन भने ऊ मसँग नखुसी हुने भयो क्या यो कहाँ पाँच रुपियाँको चक्कुफोन ल्याएर हुन्छ भने जस्तै अब हामीलाई त्यति राम्रो आउँदा धेरै जस्तो लगानीकर्ताको ठुलो एक्सपेक्टेसन थियो कतिजनाले चाहिँ बाह्र करोडको क्याप क्यापटाउला भन्ने सोचेको थिएँ कतिले चाहिँ पुरै यो पुरै सेयर लोनलाई चाहिँ सय एक सयमा नझारे पनि एक सय पच्चिससम्म त रिक्स वेटेज झार्ला भन्ने एक्सपेक्टेसन थियो र जोसँग थोरै एक्सपेक्टेसन थियो म जस्तोलाई त थोरै एक्सपेक्टेसन थियो मलाई त त्यति प्रब्लम भएन मैले बाइस सयमा बेच्दा पनि बेच्न मैले तपाईँहरूलाई भने तर जसले ठुलो एक्सपेक्टेसन लिएर म सेयर टन्नकिनौँला भनेर बसेको थियो यतिको राम्रो आउला भन्ने सोचेको थियो उसको एक्सपेक्टेसन अनुसार मिट भएन र जति आए पनि उसलाई चाहिँ मैले धेरै उम्मेद गरेको छु पाँ थोरेँ भने त त्यो मान्छे नाकुसु नि भयो र उसले चाहिँ आफ्नो चित्त नबुझाएको कारणले अब कोही कोहीले बेचे नै होला बेचेरै घट्ने हो धेरै बेच्ने मान्छे भएर नै र मौद्री नीतिको नराम्रो रियाक्ट गर्नुको कारण चाहिँ लगानीकर्ताहरूले योभन्दा धेरै राष्ट्र ब्याङ्कले केही न केही ल्याइदिन्छ भन्ने उम्मेद गरेको थियो त्यो उम्मेद कुरा नभएको कारणले गर्दा हो त्यसमा चाहिँ म क्लियर छु अब तपाईँले भनेको स्टकमा ज्यादातर स्टक राम्रै छ अब अहिले होल्ड गऱ्यो भने केही समयमै मार्केट रिभर्स हुन्छ र तपाईँले प्रफिट हुने चान्सेस हुन्छ चा, सबै सेक्टरको राम्रो स्टक तपाईँले पनि अलिअलि फाइनेन्सियल हेर्नु भइहाल्छ पाँच वर्षको रिपोर्ट हेर्नु होला तपाईँले लगातार पाँच वर्षमा रिभेन्यू र प्रफिट बढेको छ एउटा त्यो दुइटा दुइटा कुरो त्यसमा फोकस गर्नु तेस्रो कुरो भनेको तपाईँले किनेको स्टकको कम्तीमा पनि इपिएस चाहिँ दस बाह्रभन्दा माथि नै होस् भन्ने चाहनु न म त त्यस्तै चाहन्छु होइन र नेटवर्स पनि एक सय बिस अथवा एक सय दसभन्दा माथि भयो भने झन् राम्रो र रिजर्भमा अलिकति पोजिटिभ होस् क्या पैसा होइन रिजर्भ चाहिँ माइनसमा नदेखाएको होस् त्यति भयो भने त त्यो कम्पनी हामीले जुनसुकै सेक्टरको भयो भने त्यसलाई राम्रो भन्न सक्छौँ धन्यवाद तपाईँको प्रश्नको लागि महासचिवजी तपाईँको बोल नेपाल आयो बोल्नुहोस् मेरो चाहिँ एउटा जिज्ञासा छ कि मलाई यो प्रमोटर है म बोलेको हजुर हजुर मलाई चाहिँ यो एउटा केबुल कारको प्रमोटर सेयर किन्नलाई भनेर अफर आएको थियो अनि त्यस अर्को एउटा स्टिल इन्डस्ट्रीको पनि प्रमोटर सेयरको लागि चाहिँ किन्न पर्छ है भन्ने कुरा आएको थियो खासमा अहिले चाहिँ प्रमोटर सेयर किन्दा के फाइदा हुन्छ के फाइदा हुन्छ होला भनेर बुझ्न खोजेको तपाईँले तिनीहरूको प्रमोटर सेयर किन्दा फाइदा र बेफाइदा भन्दा पनि तपाईँले त्यो प्रमोटर सेयर किन्नु भएको छ भने तिनीहरूको प्रोजेक्ट कसरी अगाडि बढिरहेको छ होला र अन अडिटेड रिपोर्ट भए पनि गएको सालसम्मको तिनीहरूको साधारण सभा त बसेको हुन्छ होइन त्यो अनअडि एडिट अडिटेड हुनुपर्ने तर त्यहाँको रिपोर्ट पनि हेर्न साधारण सभाको जुन प्रतिवेदन हुन्छ नि त्यो चाहिँ माग्नु होला तपाईँले लगानी गर्नुभन्दा अगाडि अब प्रतिवेदन लगातार साधारण सभा गरेछन् प्रतिवेदन ठिकै छ भने तपाईँको यदि त्यसको नेटवर्क मान्नु तपाईँको सय रुपियाँ फेस भ्याल्यु हो नेटवर्स तपाईँको असी रुपियाँसम्म छ असी नब्बेसम्म छ भने तपाईँले सय रुपियाँ हालेर किन्दा हुन्छ त्योभन्दा तल नेटवर्क झरिसकेको छ भने अब तपाईँले सय रुपियाँ हालेर किन किन्ने अब कहिले लिस्टिङ हुने के हुने त्यो एकदमै अनिश्चित हुन्छ तपाईँको चार पाँच वर्ष त्यत्तिकै पैसा होल्ड भइदिन्छ अब पछि जस्तै पहिला चाहिँ हामीले नेप्सेमा आइपिओ लिस्टेड होला अनि त्यसपछि हामी नाफा आएर लिस्टेड भएको तिन वर्षमा बेचौँला भन्दा पनि अब चाहिँ के रिक्स भयो भने यति धेरै कम्पनी आइरहँदाखेरि सबै आइपिओको प्राइस नाफामा बेचिन्छ जा भन्ने चाहिँ रिक्स भयो जस्तै तपाईँले दुई हजार अठार उन्नाइसमा जो हुनुहुन्थ्यो कतिपय आइपिओमा आए आएको सय रुपियाँमा आएको सेयरको प्राइस सत्तरी असी पचास साठीसम्म चालिससम्म पैँतिस सम्म हामीले देखेको र यदि आइपिओको सप्लाई तपाईँलाई प्रत्येक वर्ष यसरी चालिस पचासवटा आइपिआ गएको वर्ष त आयो चालिसवटा यसरी प्रत्येक वर्ष चालिस पचासवटा आइपिओ आउने र त्यो सप्लाई चाहिँ अनलिमिटेड हुन जाने हो भने फेरि अहिले बुलिस मार्केटमा त त्यस्तो नहोला अब आउने बुलमा त तर बियरिस मार्केटमा त्यो चान्सेस हुन्छ फेरि सयभन्दा त जाने यति किनभने अनलिमिटेड आइपिओ आक्वाई गऱ्यो वर्षमै तिस चालिसवटा आइपिओ आउने र प्रत्येक वर्ष आउने भयो भने त गाह्रो छ नि त त्यो भएको कारणले गर्दा तपाईँले त्यसको अडिटेड रिपोर्ट हेर्नुभयो भने ठिकै छ नभए अडिटेड छैन भने पनि एनुअल रिपोर्ट पढ्नु होला तपाईँले प्रमोटर सेयरमा लगानी गर्न खोजे कम्पनी र त्यसको जो जो डाइरेक्टरहरू छन् होइन अरू प्रमोटरहरू अलि राम्रो मान्छेहरू छन् भने लगानी गर्दा हुन्छ तपाईँको के हुन्छ भने अब नन लिस्टेड कम्पनीको प्रमोटरमा लगानी गर्दा चाहिँ तपाईँको पाँच छ वर्ष छ सात वर्ष नर्मल्ली तपाईँलाई टाइम फ्रेम लाग्छ किनभने आइपिए ल्याउनु पऱ्यो आइपिएले ल्याएर लिस्टिङ गर्नु गर्नुपऱ्यो त्यो बिचमा अब थोरै किताब किनेको छ भने अब जहिले हिसाब किताब सोध्न जाने कुरो पनि होइन तपाईँसँग त्यसको अब सानो लगानी गर्दा होला नि जसले करोडौँ लगानी गरिरहेको छ उसले पो अब त्यहाँ गएर सबै कुरो प्रभाव पार्न सक्यो त जसले दुई चार लाख दस लाख लगानी गर्ने हो गर अब त्यहाँ आफूभन्दा त्यत्रो ठुल्ठुलो लगानी हुन्छन्